अमिलो वर्गका फलफूल वा सुन्तला जात बालीहरूले नेपालीहरूको संस्कृति, चाडपर्व तथा अर्थव्यवस्थामा विशेष महत्त्व राख्दछन्। नेपालमा खास गरी कागती, सुन्तला र जुनारको बढ्दो खपत र बजारको मागलाई ध्यानमा राख्दा यी फलफूलहरूको विस्तारले नेपालको कृषि अर्थतन्त्र बढ्नमा उल्लेखनीय टेवा पुग्ने देखिन्छ। सुन्तला जातको फलफूलहरूको व्यवसाय खेती गर्ने कृषकहरूले आफ्नो उत्पादन बढाउन रोग किरा व्यवस्थापन, खाद्य तत्त्व अथवा मल खाद्य व्यवस्थापन जस्ता कुराहरूमा ध्यान पुर्याई खेती गरेमा यस फलफूलहरूबाट राम्रो आम्दानी लिन सकिन्छ। सुन्तला जात फलफूल लगाउने कृषकहरूलाई परेका विभिन्न समस्याहरू समाधान गर्नको लागि राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम थनकोटाले विभिन्न अनुसन्धान र प्रविधि विकासमा काम गरिरहेको छ। नेपालका सुन्तला बगैँचाले विशेष गरेर तीन थरीका समस्या देखिन्छ। एउटा चाहिँ खाद्य तत्त्व कमीबाट हुने समस्या, त्यस्तै अर्को रोगबाट हुने समस्या र अर्को चाहिँ किराबाट हुने समस्या, त्यस्तै अर्को चाहिँ कृषकहरूले गर्ने व्यवस्थापन नराम्रो व्यवस्थापनबाट हुने समस्याहरू। यी चारवटा कुराहरू चाहिँ प्रमुख रूपमा समस्याका रूपमा देखिएका छन्। किसानले चाहिँ व्यवस्थापनमा भएका कमी कमजोरी के हुन सक्ला? बगैँचाको स्थापना गर्दादेखि नै कतिपय किसानले गल्ती गरेको हामी देखिरहेका छौँ। अब कसैले चाहिँ अब कलमिरा लगाउँदाखेरि जुन यो ग्राफ्ट युनियन भन्छौँ त्यो चाहिँ जमिन सतह भन्दा माथि हुनुपर्छ। तर किसानहरूले कसरी लगाइरहनु भएको छ भन्दाखेरि त्यो जुन गाँसिएको भएको छ त्यो पनि जमिन मुनि गाडेर चाहिँ रोप्नु भएको छ, लगाउनु भएको छ बिरुवाहरू। त्यस्तो गर्दाखेरि ती बिरुवाहरू चाहिँ चाँडै मर्ने जरा कुहिएर मर्ने सम्भावना हुन्छ। यस्ता समस्याहरू हुन्छ। अनि त्यस्तै अब पछि हुर्किँदै जाँदाखेरि पनि उहाँले चाहिँ खाद्य तत्त्व चाहिँ उहाँले चाहिँ अब मल पनि राम्रोसँग नपुर्याउने, आवश्यक मात्रामा चाहिँ मल खाद नदिने, उहाँले चाहिँ प्रयोग गर्नुभयो भने थोरै 1-2 डोका मलहरू मात्रै हाल्नु हुने, डिएपी, युरिया, पोटास मलहरू नहाल्ने, सूक्ष्म खाद्य तत्त्वहरू पनि आवश्यक मात्रामा चाहिँ नहाल्ने, त्यस्ता समस्याहरू हामीले देखेका छौँ। सुन्तला जात फलफूलको बिरुवा जमिनमा लगाउनु अघि तयार पारिने खाल्डो पारिने समयको ख्याल गर्नुपर्ने हुन्छ। सुन्तला जातको बिरुवालाई राम्रो व्यवस्थापनको आवश्यकता पर्दछ। सुन्तला जातका बिरुवालाई मल खाद, छारपात, खाद्य तत्त्व आदि कुरामा विशेष व्यवस्थापन गरी खेती गर्नु पर्दछ। बिरुवा लगाउँदाखेरि खाल्डो चाहिँ यो कलम बिरुवाको लागि 60 सेन्टिमिटर बाई 60 सेन्टिमिटर, 60 × 60 × 60 सेन्टिमिटरको खाडल खनेर माथिल्लो भागको माटो चाहिँ एउटा साइडमा हाल्ने, एउटा साइडमा हाल्ने र तल्लो भागको माटो अर्को साइडमा राखेर त्यसमा चाहिँ हामीले तल्लो भागको माटोमा चाहिँ मलहरू मिसाएर चाहिँ अनि त्यस्तै अब माथिल्लो सतहको माटो चाहिँ सुरुमा चाहिँ खाल्डोमा मुनि हालिदिने, त्यसै त्यो तल्लो सतहको माटोमा चाहिँ मलहरू मिसाएर माथिल्लो भागमा हालेर त्यसलाई चाहिँ जमिन सतहभन्दा चाहिँ केही उच्चा गर्नुपर्छ। त्यो खाल्डो पुरेपछि पनि त्यो अलिकति जमिन सतहभन्दा अलिक उच्चा गर्नुपर्छ। यदि उच्चा गरेन भने त्यो केही समयपछि नै खाल्डो भयो त्यो भाँसिन्छ र पुरै खाल्डो जस्तो बन्छ र त्यहाँ चाहिँ पानी जम्ने समस्या हुन्छ। केही उच्चा भन्दाखेरि हामीले कति लगभग 15 सेन्टिमिटर जति नै उच्चा गर्नुभयो भने ठिक हुन्छ। अनि कुन बेलामा हामीले यो खाल्डो खन्ने र खाल्डो पुर्ने कहिले गर्ने हो? खाल्डो खने चाहिँ तपाईँले चाहिँ पुस माघतिर खाल्डो खनेर जेठ असाढ बर्खाको सिजनमा चाहिँ बिरुवा लगाउने सिजन हो, बर्खाको बेला चाहिँ लगाउनुपर्छ। भनेपछि खाल्डो खन्ने पुस माघमै त्यही बेला खाल्डो खनेर पुरेर राख्ने। हजुर, खाल्डोमा त्यो बेला नपुर्दा नि हुन्छ। अब मलहरू चाहिँ पछि यो बिरुवा लगाउने सिजनतिर त्यो बेला चाहिँ माटो चाहिँ मिसाएर राख्नुभयो हुन्छ। व्यवस्थापनमा अरू सुधार गर्नुपर्ने कुराहरू के हुन सक्छन्? व्यवस्थापन पनि पछि जस्तै फल लाग्दै गर्छ। किसानहरूले चाहिँ बोटलाई चाहिँ आवश्यक मात्रामा मल खादहरू दिनुहुन्न, हाल्नुहुन्न, अलिक कम नै हुन्छ। त्यही भएर चाहिँ उहाँहरूको उत्पादन पनि अलिक कम भइरहेको छ। त्यस्तै अब उहाँहरू चाहिँ समस्या भनेको उहाँहरू चाहिँ रोग किरा चाहिँ पहिचान गर्न सक्नुहुन्न। उहाँहरू चाहिँ अब जानुहुन्छ एग्रोभेटतिर जानुहुन्छ, मेरोमा त यस्तो किरा लागेको छ, किराको कुन किरा पहिचान गर्नु भएको छ नि, तर मेरोमा चाहिँ किरा लागेको छ भनेर चाहिँ उहाँले आफ्नो मन परी अथवा एग्रोभेटका पसल अथवा साउजीहरूले चाहिँ जुन विषादी दिनुहुन्छ त्यही प्रयोग गर्नुहुन्छ। किरा त्यो विषादले कुनै रोग अथवा किरालाई काम गर्छ गर्दैन, त्यसको कुनै अध्ययनै गर्नुभएको हुँदैन। त्यसले चाहिँ असर गर्न पनि सक्छ, राम्रो काम गर्न पनि सक्छ, नगर्न पनि सक्छ। अब यसमा चाहिँ अब खाद्य तत्त्वको कमीबाट कस्ता किसिमका समस्याहरू देखिएको हुन्छ? खाद्य तत्त्वको कमीबाट चाहिँ हाम्रो जस्तै अब विभिन्न समस्याहरू देखिन्छ। अब जस्तै अब कुनै खाद्य तत्त्वले चाहिँ बोटहरूमा चाहिँ पातमा चाहिँ अब
जिङ्क जस्तै अब स्पेसिफिक नै भएर भन्नुपर्दाखेरि जिङ्क आइरन यिनीहरूले चाहिँ पातहरू चाहिँ हरिएर रहन्छ भने पातभन्दा बाहेकका अरू भागहरू पातको त्यो चाहिँ अलिक पहेँला जस्तो देखाउँछ, पहेँलिन थाल्छन्। नसाहरू मात्रै हरियो रहन्छ भने अरू भागहरू पहेँलो हुन थाल्छ। त्यसको लागि हामीले के सल्लाह के सुझाव दिएका छौँ? बजारमा विभिन्न किसिमका सूक्ष्म खाद्य तत्त्वहरू भएका चिजहरू पाउँछन्, कुनै झोलमा अथवा कुनै पाउडर फर्ममा। कुनै चाहिँ अब त्यो झोल अथवा पाउडर झोलहरू भयो भने तिनीहरू चाहिँ मल्टिप्लेक्सहरू अथवा एग्रो लिप एनपिके विभिन्न ट्रेड नेम लगाउँछन् बजारमा। यिनीहरूलाई चाहिँ अब पानीसँग मिसाएर बोटमा पनि छर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ धुलोमा ल्याउनु भयो भने जस्तै कप्परको कमी छ भने कप्पर सल्फेटहरू ल्याएर तपाईँले चाहिँ जमिनमा चाहिँ हाल्न सक्नुहुन्छ। कहिले हाल्ने यी कुराहरूलाई कहिले हाल्नुपर्ने हुन्छ? यिनीहरू भनेको चाहिँ तपाईँले फल टिपिसकेपछि जुन यो फाल्गुन चैतको समय हुन्छ त्यो बेला हाल्नुपर्छ। यदि माटोमा एकचोटि चाहिँ प्रयोग गर्नुहुन्छ, खाद्य तत्त्व एकचोटि माटोमा हाल्नुहुन्छ, त्यसले चाहिँ 3-4 वर्षसम्म काम रहन्छ भने बोटमा यदि तपाईँले स्प्रे गर्नुभएको छ भने वर्षपछि स्प्रे गरिरहनुपर्छ। त्यसको सट्टामा हामीले गोबर मलबाट त्यो कुराहरू परिपूर्ति गर्न सकिन्छ सकिँदैन? गोबर मलमा यो जुन माइक्रोन्युट्रियनहरू हुन्छ तिनीहरूको मात्रा एकदमै कम हुन्छ, त्यही भएर चाहिँ त्यसबाट अलिक कम नै हुन्छ, पुग्दैन खाद्य तत्त्वहरू। जग्गाको मलिलोपनको आधारबाट हामीले चाहिँ समय-समयमा माइक्रोन्युट्रियन हजुर वर्षमा चाहिँ हाम्रो यो फल लाग्ने बोटमा चाहिँ वर्ष हामीले 4 चोटिसम्म चाहिँ स्प्रे गर्नुपर्छ। सूक्ष्म खाद्य तत्त्व चाहिँ स्प्रे गर्नुपर्छ 4 चोटि। एकचोटि भनेको फुल फुल्ने समयमा, त्यसपछि फुलमा चाहिँ सानो गुच्चा आकारका साइज आउने बेलामा, एकचोटि चाहिँ अलिक ठुलो आकार हुने बेला, त्यो फल टिप्नुभन्दा केही समय अगाडि फल हाल्नुपर्छ। सुन्तला जातका फलहरूमा प्रमुख रूपमा सूक्ष्म जीवाणुहरू जस्तै ढुसी, ब्याक्टेरिया, भाइरस आदिबाट विभिन्न रोगहरू लाग्दछ। यी रोगका जीवाणुहरू हावा, पानी, माटो, वनस्पति र जीवहरूमा आश्रित हुने हुनाले अनुकूल वातावरण र बिरुवाको कमजोर परिस्थितिमा विभिन्न रोगहरू विकसित हुने गर्दछ। यस्ता रोगहरूको समाधानको लागि कृषकहरूले आफ्नो बिरुवालाई रोग नै नलाग्न दिनको लागि नर्सरीदेखि नै हेरी विचार गरी स्वस्थ बिरुवाहरू लगाउनु पर्दछ। नेपालका सुन्तला बगैँचा विशेष गरेर चाहिँ अहिले नेपालकै प्रमुख रोगको रूपमा देखिएको ग्रिनिङ रोग हो। यो चाहिँ अब सुरुमा पोखरादेखि सुरु भएर अहिले चाहिँ हाल नेपालका सबै पूर्व इलामसम्म देखिएका छ। लगभग नेपालको सबै पूर्वी भेगहरूमा इलाम, ताप्लेजुङ, धनकुटामा देखेका छन् भने मध्यपश्चिमतिर लमजुङ, तनहुँ, स्याङ्जा, त्यस्तै पोखरा, कास्कीहरू, यी सबै जिल्लाहरूमा चाहिँ यी ग्रिनिङ रोगले बगैँचाहरू नष्ट सखाप गरिरहेको अवस्था छ। त्यसलाई सुधार गर्ने कि हाम्रा व्यवस्थापकीय सुधार गरेर सुधार हुने सम्भावना छन्? यो ग्रिनिङ रोगको लागि चाहिँ अब भनिन्छ नि प्रिभेन्सन इज बेटर देन केयर। यस्तै यो ग्रिनिङ रोगमा चाहिँ अब यही भनाइ चाहिँ लागु हुन्छ। यसमा चाहिँ रोगै लाग्नु नदिनु राम्रो हो। यसमा चाहिँ किनभने यसमा रोग लागेपछि यो बोटलाई चाहिँ बचाउनु सकिँदैन। यो रोग लागेपछि बोट चाहिँ मास्नु नै पर्छ, जलाउनै पर्छ, काट्नु नै पर्छ। त्यही भएर यो रोग लाग्न नदिनु नै यो रोगको चाहिँ व्यवस्थापन हो। यो गर्नलाई हामीले के गर्नु पर्यो? यो गर्नको लागि चाहिँ हामीले सुरुमा अब नर्सरी स्थापना गर्दादेखि नै भरपर्दो स्रोतबाट चाहिँ निरोगी बिरुवाहरू ल्याएर चाहिँ लगाउनुपर्छ पहिलो कुरो। त्यसपछि आफ्नो जहाँ बगैँचा स्थापना गर्ने हो त्यो ठाउँ वरिपरि चाहिँ जस्तै यो सिट्रसिला भन्ने किरा हुन्छ, यो चाहिँ यसले चाहिँ यो ग्रिनिङ रोगका ब्याक्टेरियाहरू रोगी बोटदेखि चाहिँ स्वस्थ बोटमा सार्ने काम गर्छ। अब यस्ता किराहरू चाहिँ यी कडिपत्ता, कामिनी फुलहरू, बेलहरू भए यिनीहरूमा चाहिँ एसिड रहन्छ। यी सुन्तला जात नभएको बेला चाहिँ यी बोटहरूमा गएर एसिड रहन्छ, बाँच्छन्। त्यही भएर चाहिँ यस्ता बोटहरू चाहिँ आफ्नो बगैँचा अथवा बगैँचा वरिपरिबाट चाहिँ हटाउनु आवश्यक पर्छ। त्यस्तै अब अरू समस्याको रोगको कुरा गर्नु पर्दाखेरि यो सुन्तला जातमा लाग्ने भनेको एउटा भनेको कागतीमा क्याङ्कर विशेष लाग्छ। त्यस्तै जुनारमा सुन्तला जातमै भन्दाखेरि अरू सुटी मोल्डहरू लाग्छ। त्यस्तै जरा कुहिने रोग अथवा गमोसिस अथवा फेद कुहिने रोग, यी रोगहरू चाहिँ प्रमुख रूपमा देखेका छन् सुन्तला जातमा। त्यसलाई व्यवस्थापनमा के सल्लाह दिनुहुन्छ? अब यी रोगहरूको व्यवस्थापनको लागि जस्तै अब स्पेसिफिक नै भएर भन्नुपर्दा जरा कुहिने रोगको लागि चाहिँ तपाईँहरूले अब हामीले चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ यस्तो बोटहरूको चाहिँ जरा खोतल्ने सोइल ड्रेन्चिङ भन्छौँ। जरा उपचार अथवा माटो उपचार गर्ने भन्छौँ। यस्तोको लागि चाहिँ हामीले चाहिँ जरा देख्ने गरी माटो चाहिँ खोतल्ने। अनि त्यसमा चाहिँ हामीले 1% बोर्डेक्स मिक्सचरको झोल चाहिँ बोटको उमेर हेरेर, यदि 10 वर्षको बोट छ अथवा 10-12 वर्ष अलिक पुरानो बोटहरू छन् भने एउटा बोटको लागि 10 लिटर चाहिँ 1% बोर्डो मिक्सरले चाहिँ हाल्नुपर्छ
जरामा चाहिँ जरा मजाले भिज्ने गरी हाल्नुपर्छ र त्यसपछि चाहिँ पुनः माटोले पुरिदिनुपर्छ। अथवा यसमा चाहिँ यो 1% बोर्डो मिक्सर मात्रै नभएर अरू विषादीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जस्तै कपर अक्सीक्लोराइड अथवा क्युरेक्स, कार्बेन्डाजिम, त्यस्तै जैविक विषादीहरूमा ट्राइकोडर्मा भिरिडीहरू, स्युडोमोनास फ्लोरोसेन्स आदि इत्यादि पनि प्रयोग गर्न सक्नुहुन्छ सबै। त्योदेखि बाहेक अरू देखिने मुख्य समस्याहरू, रोगका समस्याहरू? यी बाहेक अरू कागतीमा चाहिँ क्याङ्कर देखिन्छ, सिट्रस क्याङ्कर देखिन्छ, खटिरे रोग। यो रोगको लागि चाहिँ रोकथाम गर्नलाई चाहिँ हामीले चाहिँ यसलाई पनि बोर्डो मिक्सरले चाहिँ मनसुन सुरुभन्दा अगाडि 1% बोर्डो मिक्सर चाहिँ स्प्रे छरिरहनुपर्छ, 10 देखि 15 दिनको अन्तरालमा छरिरहनुपर्छ। यो मात्रै होइन, यसको लागि पनि अरू कपर भएका विषादीहरू, कपर अक्सीक्लोराइडहरू अथवा कासुबी भनेर बजार ट्रिटमेन्टमा पाउँछ, यी चिजहरू अथवा स्ट्रेप्टोसाइक्लिन, स्ट्रेप्टोमाइसिन, यी एन्टिबायोटिक्सहरूले पनि काम गर्छ। सुन्तला, जुनार, कागती फलहरूमा विभिन्न प्रजातिको किराहरूले आक्रमण गर्ने गर्दछन्। यी किराहरूको प्रकोपलाई नियन्त्रण गर्नको लागि विभिन्न उपचार पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिलेको परिवेश नेपालमा चाहिँ यो किराको रूपमा चाहिँ प्रमुख रूपमा चाहिँ औँसा किरा, फ्रुट फ्लाइ चाहिँ अगाडि आएको छ। र यो किराले चाहिँ यो सुन्तला, कागती, जुनारहरूको बगैँचालाई चाहिँ निकै हानि क्षति पुर्याइरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ फलहरू झर्ने, नपाक्दै फलहरू पहेलिने अनि बोटबाट झर्ने समस्या आइरहेका छन्। र यो किरा चाहिँ यसमा चाहिँ विभिन्न प्रजातिका किराहरू छन्। जुनारमा एउटा प्रजाति लाग्छ भने सुन्तला जुनारमा अर्कै प्रजातिहरू लाग्छ। र फेरि जुनारमा लाग्ने यो औँसा किराको म्यानेजमेन्ट व्यवस्थापन तरिका र यो सुन्तला जुनारमा लाग्ने व्यवस्थापन तरिका अलिक भिन्न हुन्छ, अलिक फरक छन्। एउटै तरिकाले काम, एउटै विषादी एउटै उसले चाहिँ काम गर्दैन, अलिकति भिन्न छन्। यसलाई चाहिँ अलिक स्पेसिस वाइज ट्रिटमेन्ट गर्नुपर्छ। जस्तो अब जुनारमा लाग्ने ब्याक्टेरिया मिनाक्सको लागि चाहिँ हामीले चाहिँ यसमा प्रोटिन बेड युज गर्छौँ। प्रोटिन बेडमा चाहिँ हामीले 950 ml पानी र 50 ml चाहिँ प्रोटिन लिएर त्यसलाई चाहिँ 1 लिटर झोल बनाउने, अनि त्यसलाई चाहिँ एउटा ट्र्याप, पासो म्याकफिल ट्र्याप भन्छ। म्याकफिल ट्र्यापमा चाहिँ एउटा भाँडोमा चाहिँ लगभग 200 देखि 250 ml हाल्ने र त्यो प्रोटिनको झोलमा चाहिँ अर्को चाहिँ स्पिनोस्याड भन्ने विषादी 1 देखि 2 थोपा हालेर मिसाएर त्यो चाहिँ झुन्डाउने। त्यसै झुन्डाउँदाखेरि त्यसमा चाहिँ ब्याक्टेरिया मिनाक्स भन्ने प्रजातिका औँसा किरा चाहिँ आएर त्यसमा चाहिँ झुमिन्छन् र मर्छन्, त्यसै त्यही झोलमा डुबेर मर्छन्। त्यस्तै यो जुनार र कागतीको लागि चाहिँ यिनीहरूलाई चाहिँ फेरोमेन ट्र्यापमा चाहिँ मिथाइल इजिनल अथवा क्युलियोरले चाहिँ झुन्डाएर त्यसमा चाहिँ मालाथिन 1 देखि 2 थोपा हालेर चाहिँ झुन्डाउनु भयो भने अरू सुन्तला र कागतीका औँसा किराहरू चाहिँ रोकथाम गर्न सक्छौँ। यी सजिलै बजारमा उपलब्ध छन्। क्युलियर र मिथाइल इजिनल अलिक सजिलै बजार उपलब्ध छ भने यो ब्याक्टेरिया मिनाक्सलाई यो प्रोटिन बेड चाहिँ अलिकति बाहिरबाट मगाउनुपर्छ र अलिकति महँगो पनि हुन्छ। यो त्यो अहिले किसानहरूलाई चाहिँ त्यो उपलब्ध गराउन चाहिँ अहिले के कस्तो पहल भइरहेछ, कसरी उनीहरूले पाउन सक्छन्? यी चिजहरू अहिले हाम्रो अनुसन्धानकै क्रममा छ र यसले पनि राम्रो नतिजा देखाइरहेको छ। यो प्रोटिन पासोहरूले र किसानहरू समक्ष चाहिँ यो पुर्याउन चाहिँ अहिले नै विदेशबाट चाहिँ निकै ठुलो मात्रामा आयात गर्नुपर्ने हुन्छ। सुन्तलामा अर्को रोग भनेको सुटी मोल्ड पनि देखिन्छ। यसले कस्तो हुन्छ, फलहरू, पातहरू सबै चाहिँ कालो हुन्छ। यो चाहिँ विशेष गरेर सुटी मोल्ड चाहिँ विशेष गरेर किरा, जुन बोटहरूमा किराको प्रकोप बढी छ, जस्तै लाई किरा, त्यस्तै सेता झिङ्गाहरू, कत्ले किराहरू, यी आदि इत्यादि किरा जुनमा धेरै बढी प्रकोप छ, त्यस्ता प्रकोप धेरै भएको बोटहरूमा चाहिँ यो सुटी मोल्ड देखिन्छ। र सुटी मोल्ड लागेपछि चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामीले एक त किराहरूको रोकथाम गर्नैपर्छ। यी सेता झिङ्गा, लाई, कत्ले किरा, यिनीहरूको चाहिँ रोकथाम गर्नुपर्छ। र त्यो सँगसँगै चाहिँ यो कालो ध्वासे सुटी मोल्ड रोकथाम गर्नुलाई चाहिँ हामीले चाहिँ कृषि सर्बत तेलमा चाहिँ 5 ml कृषि सर्बत तेल चाहिँ 1 लिटर पानीमा हालेर छर्ने र त्यो सँगै त्यसमा चाहिँ रोगर विषादी पनि हालेर छर्नु भयो भने उपयुक्त हुन्छ। पाउडर मिलीको समस्या चाहिँ विशेष गरी यो बर्खा सिजन अथवा नयाँ पालुवा आउने सिजनमा चाहिँ विशेष गरेर धेरै देखिन्छ र यसको लागि चाहिँ यसको व्यवस्थापनको लागि चाहिँ सल्फर भएका विषादीहरू जस्तै सल्फेक्स अथवा क्याराथिन विषादीहरू यी चाहिँ उपयुक्त हुन्छ। यी विषादीहरू चाहिँ रोग देखिएपछि छर्नुपर्छ र सुरुमा चाहिँ एकचोटि रोग देखिएको 10 देखि 15 दिनको फरकमा चाहिँ छर्दै जानुपर्छ। व्यवसायिक कृषकहरूले आफ्ना बगैँचामा भएका सुन्तला जातका फलका बिरुवाहरूमा लाग्ने विभिन्न रोगहरू
र विभिन्न किराको प्रकोपलाई पहिचान गरी राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले विकास गरेका प्रविधि र सल्लाह सुझाव बमोजिम व्यवस्थापन गरेमा उत्पादनमा वृद्धि ल्याउन सकिन्छ। यो किराकोलाई चाहिँ समाधान चाहिँ गर्नुपर्छ, तर समाधान गर्न आवश्यक नै छ यो किराको, किन भन्दा यसले चाहिँ अब पातहरू चाहिँ गुजुमुजु पार्ने अथवा त्यो किराको सङ्क्रमण भएपछि उत्पादनमा चाहिँ अलिक केही त कमी अवश्य गर्छ। फलका आकार सानो हुने, गुणस्तरीय फल उत्पादन नहुने समस्या देखिन्छ। अब यसको यो किराको व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ लिफ माइनर व्यवस्थापनको लागि चाहिँ इमिडाक्लोरोपिड विषादी चाहिँ 2 तरिकाबाट प्रयोग गर्न सक्छौँ। एउटा माटोमा हालेर, अर्को चाहिँ बोटमा छरेर। माटोमा हाल्दाखेरि चाहिँ 0.7% का दरले चाहिँ माटोमा छर्नुपर्छ र माटोमा छर्नु भयो भने वर्षमा एकचोटि मात्रै प्रयोग गर्नुपर्छ माटोमा। र अर्को तरिका बोटमा छर्नु हुन्छ भने 1% को इमिडाक्लोरोपिडको झोलले छर्नुभयो हुन्छ र यो चाहिँ वर्षमा 2 देखि 3 चोटिसम्म बोटमा छर्न सक्नुहुन्छ।